प्याकेज देखेर तपाईँले बुझिसक्नु होला कि यो प्याकेजलाई मैले दराजबाट पर्चेस गरेको भनेर। अब दराजबाट पर्चेस गरेको यो प्याकेज के हो त? वेल, हुन त मैले यसलाई खोलिसकेको छु, तर पनि तपाईँको लागि आउनु छ फेरि अनबक्सिङ गरौँ। सो तपाईँ देख्न सक्नुहुन्छ दराजबाट पर्चेस गरेको प्रडक्ट हो। लेट्स अनबक्स दिस। र तपाईँले सायद यो देखेर बुझिसक्नु होला कि यो एउटा स्निकर हो भनेर। 49 दिएको थिएँ। सो लेट्स अनबक्स। सो हामी यसमा हेर्छौँ भने केही पनि छैन, खाली छ। हाम्रो उडिजा भन्छौँ। त्यसपछि यसलाई हामी सो गर्छौँ फेसन। अब यसपछि अब स्निकर हेर्नुहुन्छ नि, यहाँ स्निकर ओपेन ट्याट। ओ दामी प्याकेजिङ राम्रो रहेको छ, फेब्रिक राम्रोसँग उठाइएको छ। अब हामी यसमा जुन स्निकर आएको छ त्यसलाई हेर्दैछौँ। स्निकरको कुरा गर्नुहुन्छ नि, ओ ओ ओ ओ वाउ, लुक एट दिस ब्युटी, वाउ दामी छ। दामी दामी ओरेन्ज कलरको छ, फेब्रिक यस्तो मजाको फेब्रिक राखेको छ। साथमा यो सोल हेर्नुहोस्, ओ दामी छ नि त होइन, क्या दामी। जुन यो आउटर सोल रहेको छ त्यसको भित्रपट्टि व्हाइट सोल रहेको छ, आउटर सोल ओरेन्ज कलरको छ, यसको फेब्रिक पनि ओरेन्ज कलरको छ र स्ट्राइप जुन रहेको छ त्यस व्हाइटमा रहेको छ। तपाईँले लेसमा देख्न सक्नुहुन्छ, यो लेस वाइट काम छैन, फेरि पनि एकदम स्टाइलिस देखेको छ। पछाडिपट्टि तपाईँले यो पुलर पाउनुहुन्छ, यो पाउनुहुन्छ, जसले गर्दा यो अझै धेरै एट्र्याक्टिभ देखिएको छ। र जुन यो भाग छ यसले चाहिँ अलिकति तपाईँको खुट्टालाई सेफ गर्ने कोसिस गर्दछ र यो मलाई एकदमै धेरै मन पर्यो। ओके, यसलाई एकछिनको लागि साइडमा राखौँ र अर्को पेयरलाई हेरौँ। वेल, ओपेन। ओह वाउ, लुक एट दिस एनदर ब्युटी, वाउ, यो पनि दामी। अब यसलाई हामी बक्सको कुनै काम छैन, सो हामी बक्सलाई चाहिँ प्याक गरेर साइडमा राख्छौँ। सो तपाईँ हेर्नुहुन्छ नि यो सुज स्निकर दामी तरिकाले दामी र बिचमा यो स्ट्राइप दिएको छ, यसले अझ धेरै एट्र्याक्टिभ गरेको छ। वाउ, र स्निकर हेर्नुहोस् क्या दामी छ। यसको प्राइस एकदमै धेरै सस्तो थियो, जबकि यो जुन स्निकर छ यसलाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको सोच पक्का पनि होला कि यसको प्राइस अलिक महँगो होइन। यसको प्राइस एकदमै धेरै सस्तो थियो। सस्तो भने त्यो कतिको सस्तो भन्ने कुरा हुन्छ, त्यो चाहिँ प्राइस म यो भिडियोको लास्टमा भन्नेछु वा फेरि तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु यसको प्राइस कति थियो भनेर। फ्री डेलिभरी थियो अल ओभर नेपाल र साथमा प्राइस पनि सस्तो भएको हुनाले मैले यसलाई त्यतिखेर पर्चेस गरेको थिएँ। दिस लुक्स प्रोमिसिङ एन्ड दामी के। वेल, अब यसको भित्रको बाबु यो गेट आउट फ्रम माई स्निकर, अनदर यु अल्सो गो। लुक एट दिस, यो फेब्रिक गर्नु मसिनो पातलो कस्तो राम्रो। सु एक्सट्रिमली लाइट, एक्सट्रिमली लाइट। दिस इज कल्ड रियल्ली रियल्ली गुड स्निकर। र यो पछाडिको भागमा तपाईँले फर्म पाउनु हुँदैन, लाइक अरू सुजमा तपाईँले स्निकर यो पछाडिपट्टि फर्म पाउनुहुन्छ, जस कारणले गर्दाखेरि त्यो पछि गएर चाहिँ तपाईँको स्निकर होस् वा फेरि सुज होस् त्यो ढिला हुन थाल्छ, जसले गर्दा त्यो तपाईँलाई सु होइन चप्पल लगाए जस्तो फिल हुन्छ। त्यस्तो समस्या यसमा आउँदैन किनकि यसको पछाडिपट्टि कुनै फर्म लगाइएको छैन, जसले गर्दा यो एभ्री टाइम फिक्स रहन्छ तपाईँको खुट्टामा। तपाईँले सोध्नुहुन्छ यो किन दिन्छ, यो चाहिँ एउटा चाहिँ राम्रो काम के हुन्छ भने तपाईँले जब सु लगाउनुहुन्छ यसलाई पुल गरेर तपाईँले आफ्नो सुलाई तान्न सक्नुहुन्छ र फिट गर्न सक्नुहुन्छ। र सुको यो हेर्नु, वाह, सोल क्या दामी छ, वाह दामी। ड्युल कलरमा सोल तपाईँले देख्न पाउनुहुन्छ, व्हाइट प्लस ओरेन्ज, जुन चाहिँ एकदमै दामी देखिएको छ। मलाई चाहिँ एकदमै धेरै मन परेको छ यो सु। मैले सोचिरहेको थिएँ कि यो सु कस्तो आउँछ होला जब मैले अर्डर गर्छु भने, मलाई सायद चित्त नबुझ्न सक्छ भनेको थिएँ, तर एकदमै धेरै दामी रहेको छ। फेब्रिक पनि एकदमै धेरै दामी छ, चित्त बुझ्दछ। कलर ओरेन्जमा छ, जस कारणले गर्दा यो अझ धेरै इन्हान्स भयो जस्तो लाग्छ। सो लेट्स चेक आउट, यसलाई लगाएर हेरौँ यो आखिर कतिको कम्फर्टेबल छ भनेर। सु हेर्नमा त एकदमै धेरै राम्रो छ, तर कम्फर्टेबल कतिको छ त, लेट्स चेक आउट। सो तपाईँले देख्न सक्नुहुन्छ मैले आफ्नो सक्स लगाइसकेको छु र यो सक्स बाक्लो टाइपको सक्स छ। सो अब हामी यो सुज कतिको कम्फर्टेबल छ भनेर चेक गर्नेछौँ। सो त्यसको लागि मैले यसलाई युज गर्नुपर्ने हुन्छ। सो लेट्स वेयर इट।
ओके पर्फेक्ट दामी ओके पर्फेक्ट दामी वाउ कम्फर्टेबल छ एकदमै धेरै कम्फर्टेबल लुक एट दिस सुज लुक एट दिस सुज वाउ यो वाइट स्ट्र्याप्सलाई हेर्नुहोस् त कति दामी देखेछ कस्तो सुहा छ ओहो यो खुट्टै राम्रो हो कि क्या हो लुक एट दिस कति राम्रो देखेको यो हेर्नुहोस् दामी यसले चाहिँ एकदमै धेरै कम्फर्टेबल दिइरहेको छ लेट्स जुम आउट वाउ इट्स लुक्स दामी इट्स फिल दामी र एक्चुअलीमा 39 नम्बरको साइजको जुन सुजहरू छ त्यो मलाई टाइट हुन्छ वा भनौँ फिटिङ हुन्छ तर यो हल्का फ्री छ जसले गर्दाखेरि यो अझ धेरै कम्फर्टेबल फिल भइरहेको छ अब यो कति धेरै कम्फर्टेबल छ कति धेरै तपाईँलाई लगाउँदाखेरि चाहिँ लामो समयसम्म लगाउँदाखेरि तपाईँलाई खुट्टा दुख्छ कि दुख्दैन भन्ने कुरा चाहिँ म भोलि तपाईँलाई मेबी भोलि वा पर्सितिर दिनेछु भिडियोमा जानकारी किनकि म यसलाई सायद भोलि दिनभरि लगाउँछु होला किनकि मलाई अलिकति पर जान्छ भोलि म भएको ठाउँदेखि लगभग 52-53 किलोमिटर पर त्यहाँ म यसलाई दिनभरि युज गर्छु र हेर्नेछु कि यसले कतिको धेरै कम्फर्टेबल दिन्छ मलाई तर अहिलेको लागि चाहिँ बहुत मजा आएको छ एकदमै धेरै कम्फर्टेबल यो वाइट स्ट्राइप्स अझ धेरै राम्रो देखिएको छ लेस दामी छ भन्नु पर्दैन एकदमै दामी छ र यो पछाडिको भाग ओ माय गॉड लुक एट दिस कति दामी छ सायद मेरो खुट्टै राम्रो छ मेरो खुट्टा नै दामी छ त्यस कारणले गर्दा सुहाएको हो कि ओ माय गॉड क्या दामी देखेछ यस्तो दामी फिट छ सुहाएको पनि त्यस्तै राम्रो लागिरहेछ मलाई हो कि तपाईँलाई पनि हो एकचोटि तपाईँले कमेन्ट गर्नु होला यदि तपाईँलाई यो सुज मन पर्यो भने तपाईँ पनि यो सुजलाई दराजमा गएर पर्चेस गर्न सक्नुहुन्छ दराजमा यो सु मैले पर्चेस गर्दाखेरि चाहिँ ओन्ली थियो 1500 को र यसमा चाहिँ अल ओभर नेपाल चाहिँ फ्री थियो 15 फेब्रुअरीसम्म अब छ कि छैन डेलिभरी चार्ज मलाई थाहा छैन तर यदि तपाईँलाई यो सुज मन पर्यो भने तपाईँ पनि दराजमा गएर पर्चेस गर्न सक्नुहुन्छ यो स्पोन्सर भिडियो पनि होइन किनकि एक्चुअली मैले यसलाई पर्चेस गरेको आफूले युज गर्नको लागि मलाई एकदमै धेरै मन पर्यो र कम्फर्टेबल पनि लाग्यो र अब यो फुल दिन लगाउँदाखेरि कतिको कम्फर्टेबल हुन्छ भन्ने कुरा त भोलि पर्सिमा थाहा हुनेछ तपाईँलाई कस्तो लाग्यो त यो स्निकरको भिडियो यदि तपाईँलाई मन पर्यो भने आफ्नो विचारलाई कमेन्टमा लेख्न नबिर्सनु होला र आजको लागि यो भिडियो यति नै फेरि भेट्छु अर्को कुनै भिडियोमा त्यतिसम्मको लागि स्वस्थ रहनु होला सुरक्षित रहनु होला र आफ्नो गर्लफ्रेन्डको ख्याल गर्नु होला